साथीहरु तपाईहरुलाई नेक्स्ट एपिसोडमा स्वागत छ। बिजनेस इन्भाइरोमेन्टसँग मैले च्याप्टर 4 सम्मको भिडियोहरु अघिल्लो एपिसोडमा हालेको छु। त्यो हेर्नु भएको छैन भने त्यो हेर्नु होला। र आज चाहिँ च्याप्टर 5 एपिसोड 2 अन्तर्गत च्याप्टर 5 बाट स्टार्टिङ गर्छौं हामी। च्याप्टर 5 मा सामाजिक सांस्कृतिक वातावरण सोशियल कल्चरल इन्भाइरोमेन्ट भनेर छ। सोशियो कल्चरल इन्भाइरोमेन्ट। अब फर्स्टमा तपाईहरुले बुझ्नु पर्यो कि यो सोशियो कल्चरल इन्भाइरोमेन्ट भनेको के हो त। यसलाई फर्स्टमा हेर्नु यहाँनिर यसरी हेर्न सक्नुहुन्छ। समाजमा रहेको प्रचलन, परम्परा, पारिवारिक संरचना, धर्म, संस्कृति, रीतिरिवाज, प्रवृत्ति आदि जसले व्यवसायले प्रत्यक्ष वा परोक्ष प्रभाव पारेको हुन्छ, उक्त वातावरण सामाजिक सांस्कृतिक वातावरण हो। यो परोक्ष भनेको इन्डाइरेक्ट है, प्रत्यक्ष भनेको डाइरेक्ट एन्ड परोक्ष इन्डाइरेक्ट। सोशियललाई डाइरेक्ट वा इन्डाइरेक्ट रूपमा प्रभाव पार्ने प्रचलन, परम्परा, पारिवारिक संरचना, धर्म, संस्कृति, रीतिरिवाज, प्रवृत्ति आदि के हो त, यो सामाजिक सांस्कृतिक वातावरण हो। त्यसपछि यसको महत्त्वपूर्ण कुरा भनेको कम्पोनेन्ट छ। अब त्यो भएर कम्पोनेन्टलाई यहाँनिर हामी हेर्छौं। कम्पोनेन्ट अफ सोशियल कल्चरल इन्भाइरोमेन्ट इन अफ नेपाल है। कम्पोनेन्ट्स अफ सोशियल कल्चरल इन्भाइरोमेन्ट अफ नेपाल। यो नेपालको कन्टेक्स्टमा चाहिँ सामाजिक सांस्कृतिक वातावरणको तत्त्वहरू के छ त भन्ने कुरा इम्पोर्टेन्ट छ एक्जाममा। जस अन्तर्गत एउटा महत्त्वपूर्ण फर्स्टमा छ एटिट्युड दृष्टिकोण, एन्ड सेकेन्डमा छ बिलिफ विश्वास, थर्डमा धर्म रिलिजन, त्यसपछि ल्याङ्ग्वेज भाषा एन्ड एजुकेसन शिक्षा छ। यसलाई विस्तृत रूपमा हेर्नु पर्यो हैन। एटिट्युड भनेको के हो त, दृष्टिकोण भनेको के हो भन्दा व्यक्ति वा कुनै वस्तुप्रतिको विचारधारालाई दृष्टिकोण भनिन्छ। जस्तो कुनै व्यक्ति होस्, वस्तु होस्, त्यो प्रति मेरो कस्तो विचार छ त, त्यसलाई मैले कसरी सोच्छु त, त्यसलाई मैले कसरी एनालाइसिस गर्छु त भन्ने कुरा चाहिँ के हो त, यो एटिट्युड हो। एन्ड बिलिफ विश्वास भनेको बिना प्रमाण कुनै कुरा सही वा गलत भन्ने स्वीकार गर्नु। जस्तो तपाईको बुवा र आमा है, आमा त हजुर पछाडि तपाईको बुवा मेरो यो हो भन्ने विश्वास गर्नुभएको छ नि, त्यो विश्वास हो। प्रमाण तपाईसँग अहिले नागरिकता बनिसकेको छ भने प्रमाण भयो, नत्र प्रमाण थिएन। त्यसपछि अन्य कुराहरू हुन्छ जस्तो है भगवानले यस्तो गर्छन् भन्ने कुरा हुन्छ नि, नर्क हुन्छ, स्वर्ग हुन्छ, यस्तो कुराहरू जुन विश्वास बिना तर सही हो वा गलत हो भन्ने आफूले स्वीकार गरेको हुन्छ, त्यस्तो कुरालाई विश्वास भनिन्छ। एन्ड धर्म भनेको तपाईहरुलाई थाहा छँदैछ, सामाजिक न्याय तथा नियम कानुन सम्बन्धी परम्परागत दर्शन हो। अब जस अन्तर्गत धर्म विभिन्न छन्, हिन्दू, बौद्ध, मुस्लिम, इसाई, क्रिस्चियनहरू, विविध धर्महरू छ। त्यसपछि भाषा भनेको बिल्कुल संचारको माध्यम हो। भाषा देश, मुलुक, देश, राष्ट्र, त्यसपछि भूगोल, त्यसपछि क्षेत्रको आधारमा फरक भाषाको प्रयोजन हुन्छ। जस्तो हाम्रो नेपाली राष्ट्रभाषा छ, नेपालभित्र पनि कयौं भाषाहरू छन् हैन। मगर भाषा छ, अर्को भाषा छ, गुरुङ भाषा छ, नेवार भाषा छ, हरेक भाषा छ। हिन्दी, इन्डियामा हिन्दी, त्यसपछि खैरेको देशमा इङ्ग्लिस। अब इङ्ग्लिस ग्लोबलाइजेसन हुँदैछ, वर्ल्ड वाइड इङ्ग्लिस छ, यो भाषा। अनि त्यसपछि अर्को शिक्षा भनेको नयाँ ज्ञान र सिक्नुलाई शिक्षा भनिन्छ, एजुकेसन भनिन्छ। यसले पनि यो पनि सोसियो कल्चरल इन्भाइरोमेन्टको एउटा तत्त्व हो। र अर्को कुरा छ यो फ्यामिली स्ट्रक्चर एन्ड सोसियल अर्गनाइजेसन। फ्यामिली स्ट्रक्चर एन्ड सोसियल अर्गनाइजेसन भनेको पारिवारिक सङ्गठन र सामाजिक सङ्गठन हो। यस अन्तर्गत यो तीनटा कुराहरू पर्छ, परिवार, आबद्ध समूह र पारिवारिक श्रेणी। अब यो अन्तर्गतको कुराहरू अन्तर्गत जस्तो परिवार त तपाईलाई थाहा छ, रेफरेन्स आबद्ध समूह भनेको अन्य जस्तो आफूले मानेको रोल मोडलहरू हैन, आफूले आफ्नो टिचरहरू, यस्तो कुराहरू रेफरेन्स ग्रुप अन्तर्गत पर्छ। फ्यामिली क्लास र फ्यामिली क्लास अन्तर्गत तीनटा कुराहरू पर्छ, उच्च श्रेणी, मध्यम श्रेणी र न्यून श्रेणी, अर्थात् अप्पर क्लास, मिडियम क्लास र लोअर क्लास। यो कस्तो छ भन्दाखेरि यो चाहिँ इक्जाममा 2 मार्क्समा या 5 मार्क्समा यो भित्रको यही कुरा मात्रै आउन सक्छ। जस्तो फ्यामिली क्लासको बारेमा चर्चा गर भनेर आउन सक्छ, जस अन्तर्गत उच्च, मध्यम र न्यून भनेर तपाईले चर्चा गर्नुपर्छ। उच्चको क्लास भनेको फाइनान्सियली रूपमा स्ट्रङ, समाजमा वर्चस्व कायम गरेको, त्यसपछि राजनीतिक पहुँच भएको मान्छे, त्यस्तो उच्च क्लासको हो। मध्यम भनेको मिडल क्लास, तपाईहरुलाई थाहा छँदैछ। न्यून भनेको पोभर्टी रहेको एकदम
फाइनान्सियली रूपमा प्रोब्लम झेलिरहेको, दैनिक क्रियाकलाप सञ्चालन गर्ने पनि फाइनान्सियली पैसाको अभाव भएको होइन त्यो कुरा। अब यहाँनिर हेर्नु नेक्स्ट कुरा छ इम्प्याक्ट अफ सोसियो कल्चरल इन्भाइरोमेन्ट अन नेप्लिज बिजनेस अर्गनाइजेसन। नेपाली व्यावसायिक सङ्गठनमा सामाजिक सांस्कृतिक वातावरणको प्रभाव। यो नेपाली व्यावसायिक सङ्गठनमा सामाजिक सांस्कृतिक वातावरणले कस्तो प्रभाव पारेको छ भन्ने कुरा एनालाइसिस गर्नु पूर्व तपाईँले के बुझ्नुपर्छ भन्दा सामाजिक सांस्कृतिक वातावरणले व्यावसायिक सङ्गठनमा प्रभाव पारेको हो कसरी भन्ने कुरा बुझ्नुपर्छ। जस्तो सामाजिक सांस्कृतिक वातावरणले व्यवसायमा कस्तो प्रभाव पारेको छ त भन्ने कुरा बुझ्नुपर्छ, जसको लागि तपाईँले बुझ्नु व्यवस्थापन। जस्तो सामाजिक सांस्कृतिक वातावरणले व्यवस्थापनमा प्रभाव पारेको छ कसरी त भन्दाखेरि निजी स्तरको व्यवसायहरूमा बिल्कुल कस्तो छ त आफ्नो परिवारको मात्र हालिमुहाली हुने, व्यवस्थापनलाई ध्यान नदिने, त्यसपछि अन्य कर्मचारीहरूलाई व्यवस्था गर्ने छ। अनि भ्रष्टाचार, सामाजिक सांस्कृतिक कुराले भ्रष्टाचार त तपाईँलाई थाहा छँदैछ। लिङ्गभेद, लिङ्गभेदले कसरी प्रभाव पार्छ भन्ने लाग्न सक्छ। जस्तो यो मुस्लिम कन्ट्रीहरूमा मुस्लिम समुदायमा छोरी मान्छेहरूलाई मुखै नदेखाउने, काम गर्न नदिने, घरमै सीमित राख्ने भन्ने छ। अनि यो कुराले पनि त जेन्डर डिफ्रेन्स ल्याइहाल्यो होइन। अनि सोसियल रेस्पोन्सिबिलिटिज, आधुनिकीकरण है, योजनाको अभाव, त्यसपछि वर्कफोर्स डाइभर्सिटी भनेको कार्य विविधता, कार्यबल विविधता, त्यसपछि कार्यप्रतिको दृष्टिकोण, परिवर्तन प्रतिरोध कस्तो हो भने यो यस्तो संस्कृति हुनसक्छ कि व्यवसायको यस्तो संस्कृतिको विकास भइसक्छ है। कुरा यस्तो कस्तो भन्दा जस्तो परिवर्तन आउँदैछ व्यवसायमा भने परिवर्तनलाई रोक्न खोज्ने, किन त भन्दा त्योसँग डराउने। जस्तो अहिलेभन्दा 10 वर्ष पहिला ब्याङ्कहरूमा के हुन्थ्यो त भन्दाखेरि यो सबै बुकहरूको लेजर यो कम्प्युटराइज भएको थिएन। बुकमा लेखेर जस्तो कोही चेक ल्याउन पैसा साट्न आयो भने बुकमा हेर्ने अनि त्यसको पैसा दिने, त्यहाँ लेख्ने यसले यति पैसा लग्यो भनेर, त्यस्तो थियो। अब कम्प्युटर सिस्टम आउने भन्दा बित्तिकै ब्याङ्कको कर्मचारीहरूले यो परिवर्तनको विरोध गरे। किन विरोध गरे त भन्दा यो आयो भने, कम्प्युटर आयो भने हामीलाई कम्प्युटर चलाउनु आउँदैन, अब के गर्ने त, अब त हामीले जागिर छोड्नु पर्यो भनेर विरोध गर्छन्। त्यही भएर नयाँ कुरा आउँदाखेरि विरोध गर्न सक्छन् भन्ने कुरा यो हो। उद्यमशीलताको अभाव, उद्यमशीलता यङ एन्ड इनर्जेटिक विथ माइन्ड, यो मान्छेहरू उद्यममा छैन। उद्यममा कुनै कारण अरू काम गर्न नसक्यो भने उद्यम गर्ने भन्ने कुरा छ। त्यसपछि ल्याक अफ मोटिभेसन एन्ड प्रेजेन्ट ओरिएन्टेड, यिनी कुराहरू के रहेछ त भन्दा यो नेपाली व्यावसायिक सङ्गठनमा सामाजिक सांस्कृतिक वातावरणको प्रभाव अन्तर्गत यो कुराहरूलाई पज गर्नु, यसलाई स्क्रिनसट गरेर राख्नु, कपीमा लेख्नु, याद गर्नु। त्यसपछि च्याप्टर 6 मा टेक्नोलोजिकल इन्भाइरोमेन्ट छ, प्राविधिक वातावरण। यो प्राविधिक वातावरण अन्तर्गत तपाईँले फर्स्टमा बुझ्नुपर्ने कुरा यो प्राविधिक वातावरण भनेको के हो। जस्तो कुनै पनि व्यवसायले अहिले प्रयोग गरेको र भविष्यमा गर्न सक्ने प्रविधिसँग सम्बन्धित वातावरण प्राविधिक वातावरण हो। यसको कम्पोनेन्टहरू एकदमै इम्पोर्टेन्ट छ है, भेरी इम्पोर्टेन्ट। कम्पोनेन्ट अफ टेक्नोलोजिकल इन्भाइरोमेन्ट एट द प्रेजेन्ट लेभल अफ टेक्नोलोजी एडोप्टेड बाई नेप्लिज बिजनेस। बुझ्नु है के त, प्रेजेन्ट लेभल अफ टेक्नोलोजी एडोप्टेड बाई नेप्लिज बिजनेस अर्थात् अहिले नेपाली बिजनेसले एडोप्सन गरेको टेक्नोलोजी एन्ड कम्पोनेन्ट अफ टेक्नोलोजी इक्वल इन्भाइरोमेन्ट। यो चाहिँ आउट क्वेसन हो है, यो आउट क्वेसन हो। पछि इक्जाम दिइसकेपछि आएर अनि ए हो भनेर लेख्नु होला। अब जस अन्तर्गत के छ भन्दा कम्पोनेन्ट अन्तर्गत 4वटा कुरा छ। 4 मध्ये फर्स्टमा लेभल अफ टेक्नोलोजी एन्ड पेस अफ टेक्नोलोजिकल चेन्ज, टेक्नोलोजी ट्रान्सफर र रिसर्च एन्ड डेभलपमेन्ट। अब यो कुराहरू के हो त, लेभल अफ टेक्नोलोजी भनेको प्रविधिको तह, पेस अफ टेक्नोलोजी चेन्ज भनेको प्राविधिक परिवर्तनको गति, टेक्नोलोजी ट्रान्सफर भनेको प्रविधि हस्तान्तरण, एन्ड रिसर्च एन्ड डेभलपमेन्ट भनेको अनुसन्धान र विकास। जस अन्तर्गत लेभल अफ टेक्नोलोजीमा 4वटा कुरा पर्छ। एउटा हस्त प्रविधि है, अर्को यन्त्रिक प्रविधि, अर्को स्वचालित प्रविधि, अर्को कम्प्युटरयुक्त प्रविधि र अर्को मानव यन्त्रयुक्त प्रविधि। अब यो मानव यन्त्रयुक्त प्रविधि भनेको कस्तो हो भन्दाखेरि जस्तो मानव यन्त्र भनेको रोबोट हैन, रोबोटबाट पनि प्रविधिको विकास भइराखेको हुन्छ। जस्तो रोबोटले काम गरिरहेको हुन्छ नि। अहिले त होटलहरूमा रोबोटले सर्भिस दिइरहेको हुन्छ, ब्याङ्कहरूमा रोबोटले सर्भिस दिइरहेको हुन्छ,
कम्प्युटर फिट गरेर कम्प्युटरमा एउटा कमान्डको भरमा काम गर्ने अटोमेटिक स्वचालित तपाईँले बत्तीको स्विच अन गर्नुहुन्छ बत्ती बल्छ यस्तो यन्त्रिक अन्य यन्त्र उपकरण औजारहरू हस्त भनेको हातले प्रयोग गर्ने त्यो तपाईँहरूलाई थाहा छ जस्तो माटोको भाँडाहरू गराउँदा हस्त प्रविधि युज हुन्छ यस्तो कुराहरू यो कम्पोनेन्ट थियो टेक्नोलोजिकल इन्भाइरोमेन्टको एकदमै महत्त्वपूर्ण कुरा थियो। अब अर्को महत्त्वपूर्ण कुरा के छ त भन्दाखेरि यहाँनिर नेपाली उद्योगमा प्रविधिको स्थिति अहिले स्ट्याटस अफ टेक्नोलोजी इन नेप्लिज इन्डस्ट्रिज नेपाली उद्योगमा अहिलेको प्रविधिको स्ट्याटस प्रेजेन्ट स्ट्याटस अफ टेक्नोलोजी इन नेपाल होइन नेप्लिज इन्डस्ट्री भनेर आयो भने यो लेख्ने कस्तो छ त भन्दाखेरि हेर्नु है यो कस्तो छ भन्दाखेरि अहिले प्रविधि बढ्दो छ होइन प्रविधिको क्रमहरू बढ्दो छ जस्तो हामीले फोन चलाउन लागेको 7-8 वर्ष मात्रै भइरहेछ 2057 सालमा फोन आएको हो नेपालमा 56-57मा त्यसपछि अहिले फोन प्रत्येक एकजनासँग अहिले त 2टा फोन हुन्छ। प्रविधिको हस्तान्तरण विदेशको प्रविधिहरू राम्रो कन्ट्रीको प्रविधिहरू नेपालमा आइरहेछ अहिले ट्र्याक्टरले जोतिरहेछन् जोतखन हलो जुवा अब बिस्तारै प्रतिस्थापित हुँदैछ सिपयुक्त जनशक्ति पनि सिपयुक्त हुँदैछ अनुसन्धान केन्द्रहरूको विकास भइरहेछ अनि परम्परागत प्रविधिको न्यूनीकरण भइरहेछ र यदि त्यसलाई पनि मोडर्नाइज्ड गरेर त्यसको डेभलप भइरहेछ उच्च प्रविधिको अल्प प्रविधि ल्याइएको छ तर त्यसको म्याक्सिमम युटिलाइजेसन गर्न सकिरहेको छैन। जस्तो एउटा फ्याक्ट्री छ फ्याक्ट्रीको उत्पादन क्षमता 1 करोड युनिट छ भने 50 लाख युनिट मात्रै प्रोडक्सन भइरहेछ त्यस्तो छ। प्रविधि सूचनाको अभाव भनेको जस्तो जनस्तरमा प्राविधिक सूचना दिन सकिएको छैन विद्युत आपूर्तिमा अनियमितता लोड सेडिङको कुरा तपाईँलाई धेरै थाहा छ होइन विद्युत कुलमान भन्छ नि त्यो तपाईँहरूलाई थाहा छँदैछ। त्यसपछि च्याप्टर 7मा छ हेर्नु एसियन एन्ड ग्लोबल इन्भाइरोमेन्ट यो यसमा तपाईँले पढ्नुपर्ने कुरा भनेको विश्वव्यापीकरण हो एसियन एन्ड ग्लोबल इन्भाइरोमेन्ट यसमा जस्तो व्यावसायिक र सांस्कृतिक रूपमा विश्वभरिको सङ्गठनले एकअर्कालाई प्रभाव पार्ने प्रवृत्ति विश्वव्यापीकरण हो। यसलाई चाहिँ विश्वलाई एउटा घरको रूपमा लग्ने भनेर पनि भन्न सक्छ विश्वलाई एउटा मार्केट विश्व बजारलाई एउटा बजारको रूपमा को कन्सेप्ट यो ग्लोबलाइजेसन हो। जस्तो एक ठाउँमा उत्पादन भएको वस्तु हो विश्वको जुनसुकै कुनामा पनि पुग्ने र एक ठाउँमा स्थापना भएको संस्था विश्वको जुनसुकै ठाउँमा गएर पनि त्यहाँ प्रोडक्सन गर्न सक्ने कुरा हो। अब यसको फर्म्सहरू छ फर्म्स अफ ग्लोबलाइजेसन र इम्प्याक्ट अफ ग्लोबलाइजेसन यो एकदमै महत्त्वपूर्ण कुरा छ है। अब फर्म्स अन्तर्गत 4वटा कुरा छ एउटा इकोनोमिक अर्को कल्चरल अर्को पोलिटिकल अर्को इन्भाइरोमेन्टल। जस्तो इकोनोमिक अन्तर्गत फेरि के छ त भन्दाखेरि इकोनोमिक अन्तर्गत पनि 2-3टा कुराहरू छ जस्तो इकोनोमिक अन्तर्गत मार्केट र प्रोडक्सनको कुरा छ। इकोनोमिक भनेको आर्थिक स्वरूप अन्तर्गत के छ त भन्दा कि त एक ठाउँमा उत्पादन गरेको वस्तुले बजारभरि मार्केट पाउनु पर्यो कि त एक ठाउँको संस्थाले बजारभरि वस्तु उत्पादन गर्न पाउनु पर्यो भन्ने कुरा मार्केट र प्रोडक्सन हो। यसलाई फेरि रिसुन्नु होला। त्यसपछि कल्चरलमा जस्तो एक ठाउँमा भएको कल्चर नेपालको कल्चर विदेशमा पनि जाओस् विदेशको कल्चर नेपालमा पनि आओस् विदेशको नकारात्मक संस्कृति नेपालले यति एडप्सन गरेको छ कि यसले अबको केही दशकमा नेपालीको हालत गरिबीको रेखामुनि जाने आफ्नो संस्कृति आफ्नो इमान आफ्नो इज्जतलाई जिरो गराउने यस्तो भइरहेछ। यो तपाईँले पनि त्यो गरिराख्नु भएको छ आफ्नो देशको कपडा लगाउनुहुन्न आफ्नो देशको संस्कृति तपाईँहरूलाई मन परिरहेको छैन होइन यो कुराहरू तपाईँलाई थाहा छ। एन्ड पोलिटिकल भनेको विश्वलाई एउटा राजनीतिक सङ्गठन गराउने जस्तो यो राजनीतिक विभाजन गर्दाखेरि विश्वलाई नै आधार मानेर विभाजन गर्ने यो चाहिँ पोलिटिकल इन्भाइरोमेन्ट हो। एन्ड इन्भाइरोमेन्टल भनेको वातावरण संरक्षणको लागि विश्वलाई एक युनिट गराएर अनि विश्वको सम्पूर्ण क्षेत्रबाट वातावरण संरक्षणतर्फ लाग्ने भन्ने कुरा इन्भाइरोमेन्टल थियो। एन्ड इम्प्याक्ट अफ ग्लोबलाइजेसनको प्रभावमा सकारात्मक र नकारात्मक हुन्छ जस अन्तर्गत फर्स्टमा हामी सकारात्मक प्रभावबारे चर्चा गर्छौँ। सकारात्मक प्रभावमा हामीले चर्चा गर्ने के छ त कुरा भन्दा यो इम्प्रुभमेन्ट इन क्वालिटी प्रोडक्सन होइन यो क्वालिटीको प्रोडक्सनहरू वृद्धि भइरहेछ गुणस्तर जस्तो नेपाल बाध्य भइरहेछ नि बाहिरकोले राम्रो प्रोडक्सन दिइरहेछ राम्रो क्वालिटीको नेपालले पनि गर्नु पर्यो अनि त्यसमा विदेशहरूले राम्रो प्रोडक्सन राम्रो क्वालिटीको प्रोडक्सनहरू नेपाल सप्लाई गरेर हुन्छ अनि ग्रोथ इन ट्रेड
व्यापारमा वृद्धि भइरहेछ। अभियसली विदेशी व्यापारहरू तपाईँले अहिले चाहेको खण्डमा एउटा दराजबाट अर्को विभिन्न अलिबाबाबाट फ्याट्ट तपाईँले विदेशी कुराहरू सपिङ गर्न सक्नुहुन्छ। अपर्च्युनिटी फर डेभलपिङ कन्ट्रिज, अब हाम्रो जस्तो यो विकास हुँदै गरेको देशलाई अपर्च्युनिटी हो। विदेशले इन्भेस्टमेन्ट गरिदिने, विदेशी संस्थाहरू नेपालमा आएर, विदेशी व्यवसायहरू नेपालमा आएर प्रोडक्सन गर्ने, यो राम्रो कुरा हो। इन्क्रिमेन्ट इन इम्प्लोइमेन्ट, रोजगारीमा वृद्धि। अब संस्था, सङ्घ संस्था, व्यवसाय बढ्यो भने अभियसली रोजगारीमा वृद्धि हुन्छ, यो कुरा राख्नु पर्दैन। एन्ड नेक्स्ट फरेन इन्भेस्टमेन्ट, विदेशी लगानी बढ्छ। इकोनोमिक डेभलपमेन्ट, आर्थिक विकास हुन्छ, किनभने मान्छे रोजगारी हुन्छ, रोजगारी भयो भने आर्थिक विकास हुन्छ। प्रत्यक्ष वा अप्रत्यक्ष रूपमा रोजगार प्राप्त गर्छ, जस्तो कच्चा पदार्थ आफू बेचेर होस् या रोजगारी डाइरेक्ट गरेर होस्, यस्तो हुन्छ। एन्ड नेगेटिभ इम्प्याक्ट के छ त? नेगेटिभ इम्प्याक्टहरू हेरौँ। नेगेटिभ इम्प्याक्ट, कम्पिटिसन बढिरहेछ। कम्पिटिसनले फाइदा गर्छ तर कम्पिटिसनले घाटा पनि गर्छ। किन भन्दा हाम्रो जस्तो गरिब देशमा पुँजी छैन है, क्यापिटल छैन। क्यापिटल नभएको बेला विदेशी व्यवसायहरू नेपालमा आएर धेरैभन्दा धेरै क्यापिटल फर्मेसन गरिदिन्छन् र धेरै उत्पादन गर्छन्, क्वालिटीको उत्पादन गर्छन्, जसकारण हाम्रो देशले आफ्नो उत्पादन बेच्न सक्दैन। किन भन्दा पुँजी कम हुन्छ अनि त्यसकारण धेरै उत्पादन गर्न सक्दैन, क्वालिटीको उत्पादन गर्न सक्दैन, जसकारण हाम्रो देशसँग जस्तो कमजोर देशसँग कम्पिटिसन गरेर उनीहरूले सधैँ जितिराख्ने, हामी सधैँ हारेको हारै हुन्छ। त्यसै अनइक्वल पार्टनरसिप तपाईँहरूलाई थाहा छँदैछ। जस्तो अब त्यही हो, पुँजीकै कुरा हो। अब हामीसँग पुँजी छैन, विदेशीहरूसँग बढी पुँजी छ, अनि पार्टनरसिप गर्दा उनीहरूले धेरै हालिमुहाली गर्छ। उनीहरूको 80% सेयर होला, हाम्रो 20% सेयर होला, निर्णय उनीहरूकै चल्छ। एन्ड थ्रेट टु नेसनल सभरेनिटी है, राष्ट्रिय सार्वभौमसत्ताकोमा आघात। कस्तो भन्दा अब नेपालमा विदेशी व्यवसायहरू आएर गऱ्यो भने उनीहरूकै हालिमुहाली हुने, नेपाली आफ्नो सार्वभौमतामा वास्ता नगर्ने, त्यहाँ नेग्लिजेन्स गर्दैन हुनसक्छ। इनसेक्युरिटी इन इम्प्लोइमेन्ट, रोजगारीमा अघि माथि र यहाँनिर इन्क्रिमेन्ट इन इम्प्लोइमेन्ट थियो, फेरि यहाँनिर इन्सेक्युरिटी किन भन्ने कुरा आउनसक्छ। जस्तो सुरक्षा छैन जागिरको। किन भन्दा जुन दिनसम्म नेपालले क्षमतावान हुन्छन् त्यति बेलासम्म जागिर हुन्छ र विदेशी रोजगारदातासँग विदेशी मान्छेसँग कम्पिटिसन गर्न सक्ने क्षमता भयो भने जागिर हुन्छ, नत्र हुँदैन। त्यसकारण इन्सेक्युरिटी भयो। त्यसपछि अर्को भनेको इन्भाइरोमेन्टल डिग्रेडेसन, वातावरणीय विनाश। जस्तो अब व्यवसायले वातावरणीय विनाश गर्छ, त्यो तपाईँलाई थाहा छ। सडक, भवन, कलकारखाना, उद्योग, यिनीहरूले वातावरणलाई प्रभाव पार्छ। त्यसपछि अनसर्टेनिटी अफ एक्सचेन्ज रेट अनसर्टेनिटी अफ एक्सचेन्ज रेट, यो एक्सचेन्ज रेटमा पनि अनिश्चितता हुन्छ। अब विदेशीले नेपालमा कारोबार गर्ने, नेपालले विदेशमा कारोबार गर्ने, त्यसपछि कहिले बढ्ने कहिले घट्ने, यस्तो भइरहेको छ। एन्ड थ्रेट्स टु सोसियल भ्यालु, सामाजिक मूल्य मान्यतामा आघात पुग्न जान्छ। किन भन्दा विदेशी संस्कृति भित्रिनु भनेको पोजिटिभली भित्रिनु राम्रो हुन्थ्यो, तर हामीहरूकोमा यस्तो खराब तरिकाले भित्रिरहेछ। जस्तो विदेशी कुरा थाहा पाउने, तर हामीले अवलम्बन गर्दा चाहिँ आफ्नै देशको आफ्नै मूल्य, आफ्नै मान्यता, आफ्नै संस्कृति अवलम्बन गर्ने हो। उनीहरूको यस्तो हुँदो रहेछ भनेर चाहिने कुरा लग्ने हो। इट मिन्स यहाँनिरको गुन्यु चोला भुलेर स्कर्ट लगाएर हिँड्नुलाई मात्रै त्यो संस्कृतिमा विकास भएको भन्न सकिन्न होइन। यस्तो कुराहरूलाई ध्यान दिनुपर्छ। जस्तो उनीहरू नेपाल आउँछन्, नेपाल आएर नेपालको कुरा सिक्छन्, जान्छन्, आफ्नोमा इम्प्लिमेन्टेसन गर्छन् जुन चाहिने छ। तर नेपालकोमा आएर नेपालको करप्सनलाई लगेर आफ्नोमा पनि करप्सन गर्नुपर्छ भनेर त भन्दैनन् नि। यो कुराहरूले सामाजिक मूल्य मान्यतामा आघात पुग्न सक्छ है। यस्तो कुराहरू थियो। यसरी चाहिँ तपाईँले यो च्याप्टर 7मा यो ग्लोबलाइजेसनको फर्म्स एन्ड इम्प्याक्ट यति पढ्नुभयो भने यो दुईटाबाट एउटा आउँछ स्योर है। त्यसपछि अब नेक्स्ट भनेको पार्ट 2 छ, स्ट्राटेजी म्यानेजमेन्टको पार्ट 2, रणनीतिक व्यवस्थापन। इफ तपाईँलाई यो चाहिन्छ भने यस चाहिन्छ भनेर कमेन्ट गर्नु होला। तपाईँले कमेन्ट यस चाहिन्छ भनेर कमेन्ट गर्ने, चाहिन्छ भनेर कमेन्ट आएको भरमा नेक्स्ट भिडियो आउँछ, नत्र चाहिँ आउँदैन है। कमेन्ट गर्नु होला। एन्ड तपाईँले आफ्नो कलेजको ग्रुपमा, आफ्नो मेसेन्जर ग्रुपमा हुन्छ नि कलेजको, त्यसमा चाहिँ यो सेयर गरिदिनु होला। हस्, थ्याङ्क यू। स्टडी वेल, स्टे विथ अस। हस्।